नमस्कार साथीहरू, आज म तपाईलाई लिएर जाँदैछु ताजा हावा, माटोको सुगन्ध र जङ्गली तरकारीहरूले भरिएको ठाउँमा। म अब पहाडले दिएको सिधा ताजा सागहरू टिप्छु। साग मात्र नभई म नरम, कोमल र स्वादको मिठासलाई अझ बढाउने जडीबुटीहरू पनि टिप्छु। अब एउटा ढुङ्गाको भाँडामा म सफा गरेको ससाना माछाहरू हाल्छु। त्यसमाथि अदुवा, लसुन, चिल्ली, सोया सस हालेर मिक्स गर्छु। त्यसलाई त्यत्तिकै छोडेर म फेरि अर्को ढुङ्गाको भाँडामा मासु हाल्छु र फ्राई गर्छु। फ्राई गर्दै त्यसमाथि अदुवा, लसुन र कालो सिमीको अचार हाल्छु। त्यसपछि चिल्ली पेस्ट पनि हालेर चलाउँछु। अब पानी र सोया साथै प्याजको पातहरू हालेर छोडिदिन्छु। अब अघि बनाएको माछालाई म फ्राई गर्छु। माछाको दुवै साइड फ्राई गर्छु। फेरि म एउटा ढुङ्गाको भाँडामा पहाडबाट ल्याएको जडीबुटी हाल्छु। त्यसमाथि लसुन, चिल्ली पाउडर, सोया सस हालेर मिक्स गर्छु। मिक्स गरेपछि म अघि बनाएको झोलमा ताजा सागहरू एक एक गरी हाल्छु। साथीहरू, यसरी तयार भयो हाम्रो जङ्गलको उपहारबाट बनेको स्वास्थ्य र स्वर्गीय वाइल्ड भेज स्टर फ्राई। कहिलेकाहीँ स्वाद खोज्न टाढा जानु पर्दैन, प्रकृतिले नयाँ उपहार दिइराख्छ। हामीले हेर्न मात्र जान्नु पर्छ। फेरि भेटौँला अर्को कथासँगै।